दर्शक महानुभावहरू, नेपालमा नेपालका यति धेरै सांसदहरूको नेपालमा कामै छैन भन्ने फेरि एकपटक पुष्टि भएको छ। नेपालमा नेपालका सांसदहरूले नेपाली जनताहरूलाई अत्यन्तै निराश बारम्बार बनाउँदै गएका छन्। पछिल्लो समय नेपाली जनताहरू बाढी र पहिरोको चपेटामा परेर कैयौँको ज्यान गुमिएको छ। तर यी सांसदहरूलाई ती नेपाली जनताहरूको ज्यानको माया नभएर आफ्नै नेताको लागि कुर्सी हत्याउन र कुर्सी बच्याउनको लागि यिनीहरूले घिन लाग्दो हरकत गरेपछि नेपाली जनताहरू झन् आजित हुँदै गएका छन्। दर्शकबिन, यसैबीच सांसदमा हिजो नेताहरूले गीतै गाएर दोहोरी खेलेपछि घिन लाग्दो हरकत भनेर नेपाली जनताहरूले अत्यन्तै यसको कडा विरोध गरेका छन्। तिमीले पराई ठानेपछि पराई हुन के भयो र भन्ने लगायतका गीतहरू समेत सांसदहरूले सांसदको बैठकमा गाएका छन्। दर्शक महानुभावहरू, सधैँ भाषणमै आरोप र प्रत्यारोपमा उत्रिने नेताहरू पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा भनी सांसदमै गीत गाएर ब्याटल खेल्न थालेका छन्। त्यो पनि घिनलाग्दो तरिकाले। नेपाली जनताहरू कैयौँ मृत्युको मुखमा, कैयौँ बाढीले बगाएर नेपाली जनताहरू यति बेला मरिरहेका छन्, घरबार विहीन भएका छन्। तर यी सांसदहरू दोहोरी गीत गाएरै सांसदको बैठकमा यति समय खेर फालेको छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। सधैँ भाषणमै आरोप र प्रत्यारोपमा उत्रिने नेताहरू पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा भनी सांसदमै गीत गाएर ब्याटल खेल्न थालेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरणमा सहमति भएपछि सांसदहरू बीच गीतैबाट जुहारी चल्न थालेको छ। सत्ता परिवर्तनमा हस्ताक्षर भएपछिको पहिलो बैठक आइतबार र दोस्रो बैठक सोमबार प्रतिनिधि सभामा गीतले प्राथमिकता पायो र नेताहरूले टुक्का पनि मिलाउन थालेका हुन्। नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूले एक अर्को पार्टीको नेतृत्वबारे टिप्पणी गर्दा गीतका अन्तर नै सुनाएर व्यङ्ग्य गर्न मैदानमै उत्रिएका छन्। तर राजनीतिक व्यङ्ग्य वाणनका निमित्त पछिल्लो राजनीतिक घटनाक्रममा गीतको अन्तराल सुनाउने सुरुवातकर्ता स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको बताइएको छ। दर्शकबिन, प्रचण्ड नेतृत्वको सरकारको प्रमुख सत्तारूढ दल नेकपा एमाले असार 19 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यसपछि एमालेबाट मन्त्री भएकाहरू राजीनामा बुझाउन प्रधानमन्त्री निवास बालुवाटार गएका बेला प्रधानमन्त्री प्रचण्डले गीतै गाएर सुनाएका थिए। एमाले मन्त्रीहरूको राजीनामा बुझेपछि प्रधानमन्त्री प्रचण्डले यादव खरेलले लेखेको र फतिमान राज भण्डारीले गाएको गीतको अन्तराल सुनाएका थिए। यस्तो पनि हुँदो रहेछ, जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भूल गरेँ मैले। सत्ता फेरिनुलाई नेकपा एमालेका सांसदहरू प्रचण्डलाई र माओवादीका सांसदहरू केपी शर्मा ओलीलाई गलत पात्रका रूपमा देखाउने प्रयास गरिरहेका छन्। सोमबार प्रतिनिधि सभामा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले अन्जु पन्तले गाएको गीत सुनाएका थिए। तिमीले पराई ठानेपछि पराई हुन के भयो र तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र म सामान्य नै प्रधानमन्त्रीज्यूलाई अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु भन्दै उनले यस्तो गीत गाएका थिए। गीतको अन्तरसँगै बर्तौलाले साहित्यिक भाषाकै शब्द प्रयोग गर्दै प्रधानमन्त्री प्रचण्डलाई आरोपित समेत गर्ने प्रयास गरेका थिए। दर्शकबिन, यता भने नेपालका राजनीतिक तथा दल नेताहरूले पछिल्लो समय आफूसँग मिले ठिक, आफूसँग नमिले बेठिक भन्दै नेपाली जनताहरूलाई अत्यन्तै उल्लु बनाएका छन्। राजनीतिक चरित्र यति बेला हेर्ने हो भने मिले ठिक छुटे बेठिक सांसदमा समेत जुहारी चल्ने गरेको छ। नेपालका राजनीतिक दलहरू आफूले गरेको ठिक र अरूले गरेको बेठिक बन्न कहिल्यै छुटाउँदैनन्। जनताले के भनिरहेका छन् र उनीहरूको भनाइ के छ भनी बुझ्दै नबुझी दलहरू आफ्ना धारणा सार्वजनिक हतार गर्न हतार गर्छन्। अहिले पनि नयाँ राजनीतिक समीकरण बनाउन नेपाली काङ्ग्रेस र नेकपा एमाले गरेको सहमतिलाई लिएर टिका टिप्पणीहरू भइराखेका छन्। आफूसँग जुन दल मिले पनि ठिक हो भन्ने, जस्तो भ्रष्टाचारी नेता मिले पनि ठिक हो भन्ने माओवादी केन्द्र काङ्ग्रेस नेकपा एमाले मिलनलाई बेठिक भनिरहेको हो। विगतमा आरोप र प्रत्यारोपमा उत्रिने काङ्ग्रेस नेकपा एमाले अहिले एउटै स्वर पक्रेर उफ्रिरहेका छन्। राजनीतिक समीकरणको असर सांसदमा पनि देखिएको छ। अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने कि नपर्ने भन्ने विषयमा सांसदमा सवाल जवाब चलिरहेको छ। प्रतिपक्षी दलले प्रधानमन्त्रीले तत्काल राजीनामा गरी नयाँ सरकार गठनका लागि मार्ग प्रस्तुत गर्नुपर्ने जनाएका छन्। सत्तारूढ दल माओवादीका सांसदले संविधानको व्यवस्था अनुसार विश्वासको मतको सामना गर्ने जवाब फुर्काएका छन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमाले समर्थन फिर्ता लिएपछि हाल सरकारको पक्षमा 63 मात्र सांसद छन्। तर उनले राजीनामा नदिने बरु असार 28 विश्वासको मत लिने घोषणा गरिसकेका छन्।
केपी शर्मा ओली दर्शक महानुभावहरू, प्रधानमन्त्री बन्न तम तयार रहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उनलाई रोक्नको लागि निकै कडा खतरनाक रणनीति अख्तियार गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यो दल नेपाली दलहरूले लिएको रणनीतिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफू मिले ठिक, आफू नमिले भेटेको कुनै पनि हालतमा त्यो ठिक नहुने प्रवृत्ति, तपाईँहरूले यसबारे प्रतिक्रिया दिन नभुल्नु होला। दर्शक पनि यता भने केपी शर्मा ओलीको सरकारमा आरजू देउबा राणा मन्त्री बन्ने लगभग पक्का पक्की भएको खुलासा भएको छ। ओली र देउबालाई जोड्ने कडीको भूमिका खेलेकी काङ्ग्रेस सांसद आरजू राणा देउबा आसन्न ओली मन्त्री परिषदमा सदस्य बन्ने अग्रमी चर्चा पार्टीभित्र सुरु भएको छ। सांसदको दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भेज भएको सहमति अनुसार नयाँ सरकार गठनको लागि अझै केही दिन लाग्नेछ। एमालेको समर्थन फिर्तापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएनन्। सांसद सामना गर्ने निर्णय लिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले 28 असारमा सांसदमा विश्वासको मत लिने कार्यसूची रहेको थियो। त्यो दिन उनले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा बहुमत 138 सांसद नभए उनी स्वत पदमुक्त हुनेछन्। त्यसपछि बल्ल नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति गरेको नेपाली काङ्ग्रेसमा भनी मन्त्रीका आकाङ्क्षीहरूको दौडधुप भइरहेको छ। 17 असारमा काङ्ग्रेस र एमाले भेष नयाँ सरकार बनाउने सहमति भएपछि भने राणा देउबा फेरि मन्त्री बन्ने दौडमा आएकी हुन्। मन्त्रीका आकाङ्क्षी काङ्ग्रेसका अर्का एक सांसदका अनुसार एकपटक आरजू मन्त्री बन्ने पक्का जस्तै छ। नेपाली काङ्ग्रेसका नेताहरूका अनुसार यो पटक सांसद आरजू राणा देउबा पनि मन्त्री बन्ने दौडधुपमा छिन्। उसो त काङ्ग्रेस सांसदीय दलका नेता शेरबहादुर देउबा बाहेक काङ्ग्रेसका हरेक सांसद मन्त्रीका सम्भावित उम्मेद्वार हुन्। त्यस आधारमा आरजूले मन्त्री बन्ने आकाङ्क्षा राख्नु अस्वाभाविक नभएको नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। निकटवर्तीहरूका अनुसार उनले प्रचण्ड सरकारमा नै मन्त्री भएर जान चाहेकी थिइन्। तर देउबाले आलोपालोको सहमति अनुसार प्रचण्डपछि बन्ने माधव कुमार नेपाल नेतृत्वको सरकारमा पठाउने भन्दै रोकेका थिए। 21 फागुन 2080 गठबन्धन नै भत्किएपछि न माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने भए न त आरजू मन्त्री बन्ने भए। 17 असारमा नेपाली काङ्ग्रेस र नेकपा एमाले भेष नयाँ सरकार बनाउने सहमति भएपछि भने आरजू फेरि मन्त्री बन्ने दौडमा आएकी छिन्। मन्त्री पदका आकाङ्क्षी काङ्ग्रेसका अर्का एक सांसदका अनुसार यसपटक आरजू मन्त्री बन्ने पक्का भएको बताइएको छ। ओली सरकारमा आरजू मन्त्री बन्दा गठबन्धनलाई टिकाउन पनि मद्दत नै हुने काङ्ग्रेसका अर्का एक नेताले बताएका छन्। यो गठबन्धनको भविष्य ओली र देउबाको विश्वासमा टिकेको भन्दै ती नेताले भने आरजू देउबा मन्त्री परिषदमा हुनुभयो भने देउबासँग सहकार्यका लागि ओलीका लागि पनि निकै सहज हुने बताइएको छ। दर्शकबिन यता भने नेपाली काङ्ग्रेस नेकपा एमालेको सहमतिपछि शेखर कोइरालाको स्वर भने परिवर्तन भएको बताइएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्छ भनेका मात्र होइनन्, कोशी प्रदेशमा त्यसको प्रयोग समेत गरिसकेका नेता शेखर कोइराला हुन्। उनै शेखर कोइराला अहिले काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता गठबन्धन गर्ने सहमति गर्दा भने खुसी नदेखिएको खुलासा भएको छ। 22 चैत 2080 नेता शेखर कोइरालाले विराटनगर पुगेर काङ्ग्रेस र एमाले मिल्नुपर्ने बताएका थिए। उनले यी दुई दल मिले मात्र स्थिरता आउने दावी गरेका पनि थिए। व्यापारीहरूका अगाडि मोरङ उद्योग व्यापार सङ्घको 67 साधारण सभालाई सम्बोधन गर्दै नेता कोइरालाले भनेका थिए, राजनीति स्थिरताका लागि काङ्ग्रेस एमाले मिल्नुपर्दछ, निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्दछ। काङ्ग्रेस र नेकपा एमाले नमिली राजनीतिक स्थिरता र आर्थिक विकास सम्भव छैन। 17 असारको राति काङ्ग्रेस र एमाले भेष नेता कोइरालाले भने जस्तै सहमति भएको छ। स्थिरता ल्याउने गरी निर्वाचन प्रणाली सुधार गर्ने लगायत संविधान संशोधन गर्ने पनि नेपाली काङ्ग्रेस र एमाले बीच सहमति भएको छ। दर्शक भनेसरी काङ्ग्रेस आफूले भनेकै लाइनमा आइपुग्दा कोइराला त्यसको आफ्नत्व लिन किन तयार देखिएनन् भन्ने प्रश्न उठेको छ। जबकि पार्टीको विरोध हुँदाहुँदै पनि उनले काङ्ग्रेस र एमाले मिल्नुपर्ने विचारको सफल प्रयोग कोशी प्रदेशमा गरेका थिए। उनकै आडमा कोशी प्रदेशमा नेपाली काङ्ग्रेसका केदार कार्की विद्रोही गरी नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री बनेका थिए। जबकि कार्कीको त्यो विद्रोह केन्द्रीय गठबन्धन र काङ्ग्रेसको औपचारिक निर्णय विपरीत रहेको थियो। यसरी आफ्नो अगुवाईमा आफूले भने
गरेको विचार प्रयोग गरिसकेका कोइराला अहिले केन्द्रमा पनि लागू हुने अवस्था बनिसक्दा त्यसको आफ्नत्व लिन छाडेर आशंका उब्जिने गरी बोलिरहेका मात्र छैनन्, केही भेटघाट पनि गरिरहेको खुलासा भएको छ। कोइरालाले गत शुक्रबार सार्वजनिक रूपमै नयाँ सरकार संविधानको धारा 76-3 अनुसार बन्न सक्ने आशंका व्यक्त गरेका थिए। प्रचण्डजीले आजका दिनसम्म राजीनामा दिनुभएको छैन, प्रचण्डजीले राजीनामा दिनु भएन भने संविधान त के हुन्छ, हामीले सोच्नुपर्ने हुन्छ किनभने हामी संविधानलाई टेकेर जानुपर्ने हुन्छ, शेखर कोइरालाले बताएका थिए। प्रचण्डले राजीनामा दिनु भएन र विश्वासको मत लिने बेला कहीँ संविधानको धारा 76-3 नजाओस् जेपी कोइराला लेभर फाउन्डेसनले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले भनेका थिए। यस्तो सार्वजनिक अभिव्यक्ति दिनु अगाडि काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले 18 असारमै संविधानको धारा 76-2 अनुसार पहिलो चरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने निर्णय गरेको थियो र कोइराला पनि त्यो बैठकमा सहभागी थिए। यसरी आफै सहभागी बैठकमा पार्टीले निर्णय गरेको विषयमा कोइरालाले आशंका र अविश्वास उत्पन्न हुने गरी अभिव्यक्ति दिनु अप्रत्याशित रहेको छ कि उनी प्रधानमन्त्री बन्ने बाटोमा छन् त त्यो हेर्न बाँकी। दर्शक पनि यता नेपालका सांसदहरू सांसद बैठकमा दोहोरी खेलिरहेको अवस्थामा मनसुन पछिको विपदमा परि नेपालमा 74 जनाको मृत्यु हुनुका साथै 88 जना घाइते भएका छन्। नेपालमा मनसुन सुरु भए यता देशका विभिन्न स्थानमा आएको बाढी पहिरो डुबान लगायत विपदमा परि 74 जनाको मृत्यु भएको छ भने 88 जना घाइते भएका छन्। विपदजन्य घटनामा परि काठमाडौँ उपत्यकामा 1, कोशी प्रदेशमा 18, मधेस प्रदेशमा 3, बागमती प्रदेशमा 4, गण्डकी प्रदेशमा 22, लुम्बिनी प्रदेशमा 18, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 4 गरी 74 जना नेपालीहरूको मृत्यु भएको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्।